नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्पत्त दुई हजार असी फागुन पच्चिस गते शुक्रबार इसवी सम्बन्ध दुई हजार चौबिस मार्च आठ नेपाल सम्पत्त एघार सय चौवालिस पिङ्गल नामक सम्पत्स सूर्य उत्तरायण शिशी ऋतु फागुन कृष्ण पक्ष त्रयोदशी तिथि श्रवण नक्षत्र बिहान आठ बजेर उन्तिस मिनटसम्म रहनेछ तदुपरान्त धनिष्ठा नक्षत्र सुरु हुनेछ शिवयोग गरकरण आनन्दादि योगमा कालयोग रहेको छ आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे दस बजेदेखि मध्याह बाह्र बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज महाशिवरात्रि अन्तर्राष्ट्रिय नारी दिवस यस्तै गरी पास्नी रुद्री र अग्नि जुरेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर तेइस मिनट सूर्यास्त साँझ छ बजेर आठ मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा कार्यक्षेत्रमा अत्यन्तै उल्लासित वातावरण बन्नेछ सहयोगी हातहरू प्रशस्त भेटाउन सकिनेछ सरकारी र प्रशासनिक कार्यमा देखिएको विलम्बता हटेर जानेछ मान सम्मान मिल्नेछ गरेका कामको उचित मूल्याङ्कन हुनेछ कदर हुनेछ त्यसै गरी तपाईँको क्षमता प्रस्फुटन गर्नको लागि पनि आजको दिन अनुकूल रहेको देखिएको छ भने बलिको सकारात्मक प्रभाव बढेर जानेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ वृष राशि वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ शुभ अशुभ दुवै खालका समाचारहरू आजको दिनमा प्राप्त हुनेछन् स्वास्थ्य अवस्था सामान्य प्रतिकूल रहनेछ पठन पाठनमा अरुचि पैदा हुनेछ दाजुभाइबाट कुनै न कुनै खालको असहयोगको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण काममा पछि परिनेछ सामान्य खालका अवसरहरू प्राप्त प्राप्त हुन सक्छन् त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि चिन्ता तनाव बढेर जानेछ गलत सल्लाह दिने व्यक्तिहरूको प्रभावमा पर्न सकिनेछ त्यसै गरी आर्थिक क्षति अथवा धन सम्पत्तिमा क्षति पुग्ने अवस्था आउनेछ चोटपटकको सम्भावना पनि रहेको छ यात्राको क्रममा सवारी साधनको प्रयोग गर्दाखेरि बढी नै ख्याल गर्नुहोला त्यसै गरी वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूका लागि अलिकति बढी दुःख पाइने अवस्था पनि आजको दिनमा आउनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ सकारात्मक र शुभ समाचारहरू सुन्न पाइनेछ जसको कारणले गर्दाखेरि कर मन प्रफ प्रसन्न प्रफुल्ल बन्नेछ त्यसै गरी आजको दिनमा पेट सम्बन्धी समस्या अथवा स्वास्थ्यमा कुनै न कुनै किसिमका समस्याहरू भने देखा पर्नेछन् निर्णय क्षमतामा वृद्धि हुनेछ सृजनात्मक चिन्तनतर्फ मन अगाडि बढ्नेछ व्यापार व्यवसायमा संलग्न हुने व्यक्तिहरूका लागि व्यापारिक क्षेत्र र प्रैतिक मार्ग समेत फलदायी रहेका छन् आजको दिन सिंह राशि सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ पारिवारिक जीवन सुमधुर बन्नेछ गोपनीयतालाई भने आफ्नो गोपनीयतालाई गोप्य गोप्य कुराहरूलाई सार्वजनिक नगर्नु होला अथवा कसैलाई सेयर होला त्यसबाट तपाईँको गलत प्रयोग हुनसक्छ त्यसतर्फ पनि सचेत बनेर अगाडि बढ्नु होला कन्या राशि कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा घरायसी समस्याले पिरोल्न सक्ने सम्भावना रहेको देखिएको छ निर्णय गर्नको लागि कठिनाई उत्पन्न हुनेछ भगवान्प्रति भक्तिभाव बढेर जानेछ सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी समेत हात पार्न सकिनेछ तथापि बोल्दाखेरि होसियारी होला विभिन्न किसिमका चिन्ता तनाव भने आजको दिनमा रहनेछन् विभिन्न किसिमका व्यापार व्यवसायमा पनि उतार चढावको स्थिति देखा पर्नेछ तुला राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ आजको दिनमा गरेको निर्णय भविष्यको लागि घातक बन्न सक्छ महत्त्वपूर्ण फैसला र निर्णय आजको दिनमा नलिनु होला कानुनी परिबन्धमा पर्न सकिने जन दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ स्वास्थ्य अवस्थाप्रति संवेदनशील बन्नुपर्ने समय छ त्यसै गरी आजको दिनमा पठन पाठनको क्षेत्रमा पनि गति अवरोध बन्ने छ वृशिक राशि वृश्चिक राशि हुनेहरूका लागि बौद्धिक क्षमतामा वृद्धि हुनेछ धर्म कर्मप्रति आस्था र विश्वास बढेर जानेछ त्यसै गरी आजको दिनमा पारिवारिक जीवन एकदमै सुमधुर बन्नेछ प्रेम जीवनमा नयाँ प्रस्तावहरू आउन सक्ने सम्भावना देखिएको छ खर्चमा नियन्त्रण भएर जानेछ त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा मान सम्मान र अपमान दुवै मिल्ने छ कसैले आलोचना गर्नेछन् कसैले सम्मान पनि गर्नेछन् मिहिनेतको कदर हुनेछ त्यसै गरी कुनै नयाँ कार्ययोजना अगाडि बढाउन सकिने अवस्था पनि आउनेछ लेनदेनमा विवाद उत्पन्न हुनसक्छ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थाप्रति कुनै न कुनै रूपमा संवेदनशीलता अपनाउनु पर्नेछ मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आत्मविश्वास र आत्मबल बढेर जानेछ शुभ खालका सकारात्मक खालका समाचार सुन्न पाउँदा मन प्रफुल्लित र हर्षित बन्नेछ अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा पुग्नेछ मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ आम्दानी बढ्नेछ त्यसै गरी कुनै महत्त्वपूर्ण अवसर पनि आजको दिनमा मिल्नेछ सृजनात्मक चिन्तनतर्फ मन आकृष्ट हुनेछ राशि कुम्भ राशि हुनेहरूका लागि विश्वास गरिएका व्यक्तिहरूबाट समेत धोका प्राप्त हुनेछ चिन्ता तनाव थपिनेछ त्यसै गरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्छ दाम्पत्य जीवनमा समझदारी बढेर जाने सक्ने सम्भावना रहेको देखिएको छ आर्थिक सङ्कटले छ गलत व्यक्तिको सङ्गतका कारणले गर्दाखेरि कुनै काममा सोचेअनुसारको नतिजा हात पार्न नसक्दाखेरि निराशा र दिगदारी बढेर जानेछ मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आम्दानी बढेर जानेछ पठन पाठनमा रुचि बढ्नेछ बौद्धिक र सृजनात्मक कार्यमा समलग्न भइनेछ सही व्यक्तिको सल्लाह प्राप्त गर्न सकिनेछ र आफूले गरेको निर्णयबाट लाभदायक अवस्था देखा पर्नेछ सुखमा वृद्धि हुनेछ मिष्ठान्न भोजन र आतिथ्यता आर्जन गर्न सकिनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने सम्बन्धमा गरिएको ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई हाम्रा कर्महरू हाम्रा चिन्तन र सोचले पनि प्रभाव पार्ने भएको हुनाले त्यसको पनि भूमिका हुने भएको हुनाले गर्दाखेरि हामीले दुवै कुराहरूलाई समन्वय गरेर दुवै कुरालाई हातेमालो गराएर अगाडि बढाउनु पर्ने अवस्था रहन्छ यदि हामीले कर्म नकारात्मक मात्रै गऱ्यौँ र राशिफलमा सकारात्मक मात्र फल बताइएको छ भने त्यो सकारात्मक मात्र फल प्राप्त नहुन सक्छ किनभने हाम्रो कर्ममा पनि उत्तिकै भूमिका हुन्छ हाम्रा कर्महरूको पनि हाम्रो जीवनलाई कता लाने के गर्ने भन्ने कुरा राशिफल अथवा ग्रहको स्थिति त एक ठाउँमा छँदैछ अर्कोतिर हामीले आफ्ना कर्महरूलाई पनि सुयोग्य अनुकूल सही दिशातर्फ डोर्याउनु पर्ने आवश्यकता हुन्छ यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय शुभमय रहोस् यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार